म इन्द्रराज प्रधान अखिल भारतीय नेवार संगठन दिवस आञ्चलिक समितिको आयोजनामा आयोजित यस कार्यक्रमको म उपाध्यक्ष अनि सम्पूर्ण नेवार जातिको विकास संरक्षणको निम्ति चाहिँ आफूलाई समर्पण गर्नको निम्ति चाहिँ हामी यस संस्थामा खटिरहेका छौँ सबैलाई जोजोलप्पा अखिल भारतीय नेवार संगठनको यो दिवस आञ्चलिक समितिको यो चौथो जलपाइगुडी अलिपुरद्वार जिल्ला महाधिवेशन यो 8 र 9 फरवरी यहाँ चिलौनी चियाबारीको भानुभवन प्राङ्गणमा सुसम्पन्न अब यो भइरहेको छ यो 2 दिनव्यापी यो कार्यक्रममा विशेष गरेर यो अन्तर्राष्ट्रिय रूपमा यो नेवारहरूको महाकुम्भको रूपमा हामीले यसलाई एउटा स्वीकारेका छौँ नेपालबाट भुटानबाट अनि भारतका सिक्किम राज्य आसाम राज्य मेघालय मणिपुर अनि डुवर्सको प्रान्त प्रान्त सिलगढी लगायत तराईबाट पनि यहाँ प्रतिनिधिहरू उपस्थित हुनुभएको छ यो नेवारहरूको यो महाकुम्भमा हामीले विशेष गरेर नेवारहरूको भाषा साहित्य संस्कृति अनि विशेष गरेर नेवारहरूको छुट्टै वाद्यवादन नृत्य कलाको यहाँनिर प्रदर्शन एवं हाम्रा जति पनि अहिले आइरहेका नेवार समाजहरू छ यो समाजलाई को निर्माणको निम्ति नेवारहरूको जीवनशैलीको निम्ति चाहिँ हामीले यो अधिवेशनलाई एउटा महत्त्वपूर्ण अधिवेशनको रूपमा हामीले राखेका छौँ यो महत्त्वपूर्ण अधिवेशन त्यतिखेर महत्त्वपूर्ण अझ बढी महत्त्वपूर्ण हुन्छ कि चाहिँ यहाँबाट यो 2 दिनको जुन कार्यशाला यो अधिवेशन छ महाअधिवेशन छ यो महाअधिवेशनबाट नेवारी कल्चरको बारेमा इन्टरेक्सन गर्नको निम्ति हाम्रा काठमाडौँ नेपालबाट हाम्रा डेलिगेट्सहरू आउनुभएको छ है जुजु महर्जन आउनुभयो भएको छ उहाँले विशेष गरेर संस्कार संस्कृतिमाथि उहाँले व्याख्या गर्नुहुन्छ अनि हाम्रो कालिम्पोङबाट योगवीर साक्य सर आउनुभएको छ उहाँले पनि के अरे नेवारी कल्चरहरूको बारेमा नेवारी भाषाहरूको बारेमा संस्कृतिहरूको बारेमा उहाँले व्याख्या गर्नुभयो अनि विभिन्न प्रान्त प्रान्तबाट छुटेर आएका यहाँ कलाकारहरू पनि हामीले यहाँ समाज जसमा चाहिँ हाम्रो नेवारी कलाकारहरूमा नेवार जातिबाट उम्दिएका कलाकारहरू वीरेन्द्र प्रधान माया प्रधानलाई हामीले पाउन सक्यौँ त्यसमा पनि हामी गौरवान्वित छौँ किनभने यस्ता प्रतिभाशाली कलाकारहरू पनि हामी हाम्रो नेवार जातमा छन् भनेर हामीलाई थाहा भयो है थाहा महसुस भयो अनि उहाँहरूको प्रेजेन्टेसन पनि हामीले हेर्न पायौँ त्यसको निम्ति पनि यो अधिवेशन हामीले राखेका छौँ यहाँ अनि यहाँनिर यो अधिवेशनमा विशेष गरेर यहाँ हामीले सांस्कृतिक कार्यक्रमको निम्ति सिक्किम देन्ताम्बाट एउटा सांस्कृतिक टोलीलाई हामीले निम्ताएका छौँ जहाँ नेवारी नृत्यहरूका प्रदर्शन हुनेछन् जहाँ सबैभन्दा महत्त्वपूर्ण लाखे नृत्य जो नेवारहरूको सबैभन्दा माथिल्लो तहको नृत्यको रूपमा मानिन्छ त्यसलाई पनि यहाँ प्रदर्शन गरिनेछ अनि विशेष गरेर हाम्रा विभिन्न प्रान्त प्रान्तबाट आएका हाम्रा भाजु मैजुहरूले यहाँनिर आफ्नो विचारलाई राख्नेछ कि नेवारहरूको जीवनशैली नेवारहरूलाई आज किन अधिवेशन गर्न परिरहेको छ नेवारहरू किन अन्य जातिभन्दा छुट्टै प्रकारको पहिचान लिएर अगाडि बढिरहेको छ भन्ने कुरोलाई पनि हामी महत्त्व रूपले यहाँनिर यो 2 दिनको अधिवेशनमा हामी यहाँ प्रस्तुत गर्नेछौँ ती कुराहरूलाई पनि उठान गर्नेछौँ र नेवारहरू खाँटी ट्राइबल हुन् भन्ने कुरो पनि हामी सरकार पक्षलाई पनि बुझाउनको निम्ति हामीले यहाँनिर सांस्कृतिक कार्यक्रमको मुख्य अतिथिको रूपमा हामीले डुवर्स तराई सिलगढी डेभलपमेन्ट बोर्ड जो गोर्खा कम्युनिटीको निम्ति बनिएको छ त्यसका अध्यक्ष मोहन शर्मालाई पनि हामीले यहाँ निम्ताएका छौँ अनि साथै त्यसका उपाध्यक्ष सन्दीप छेत्रीलाई पनि हामीले निम्ताएका छौँ हामीले जलपाइगुडी जिल्ला परिषदका मेन्टर अमरजत झालाई हामीले निम्ताएका छौँ हाम्रा भूतपूर्व विधायक जोसेफ मुन्डालाई पनि हामीले निम्ता ताकि अन्य हाम्रा नेतृत्वविन्द जसले चाहिँ समाजलाई नेतृत्व दिइरहेछन् उनीहरूले पनि नेवार जातिभित्र चाहिँ
के छन् नेवार जाति चाहिँ के वास्तविक रूपमा के छ हाम्रो जनैदेखि लिएर सनाईसम्म छ हाम्रो हाम्रो नेवारीमा त्यस कारणले नेवार जातिमा जनैदेखि सनाईसम्म भएको यो जात चाहिँ किन आज यसले ट्राइबल स्ट्राटेजी पाउँदैन किन ट्राइबल हुन सक्दैन जबकि यो जनजाति हुने योग्यको छ जनजाति हुने खालको छ त्यसले गर्दाखेरि जनजातिको दर्जा दिया जाओस् भारतमा ताकि हाम्रो नेवार कम्युनिटीको हाम्रा नानीहरू पनि भविष्यमा आइपिएस आइएएस जस्ता ठुल्ठुला अहोदामा पुग्न सक्छ त्यहाँ कोटा हुन्छ ट्राइबल्सहरूको त्यो ट्राइबलहरूको कोटाको निम्ति पनि हामीले यो मञ्चबाट यो दुई दिनको अधिवेशनबाट हाम्रा अग्रजहरूलाई हाम्रो नेतृत्वहरूलाई हाम्रो सरकारहरूलाई यो आवाज हामी पुर्याउनको निम्ति पनि यो अधिवेशन एउटा महत्त्वपूर्ण रहेको छ अनि अझै यो महत्त्वपूर्ण रहेको छ यो अधिवेशनमा हामीले जति पनि प्रतिभाशाली व्यक्तित्वहरू छन् उनीहरूलाई हामीले सम्बर्धना गर्ने यहाँ यही यही माटोमा बसेर होइन चिलाउने चियाबारीमा को माटोमा उब्जेर डाक्टर भए इन्जिनियर भए बगानका प्रबन्धक भए के अरे पुलिस विभागमा वेस्ट बङ्गाल पुलिसमा सिआई पदमा आसीन भए कतिजना डक्टरेटको उपाधि पाए कति गायन क्षेत्रमा अगाडि बढे कति कति नृत्य क्षेत्रमा अगाडि बढे कसैले र के अरे कम्ती आय उमेरमै ठुलो अहोदामा काम गर्ने सौभाग्य पाएको कारणले गर्दाखेरि उनीहरूलाई पनि हामीले सम्बर्धना गर्ने कार्यक्रम छ र हाम्रो मूलभूत यो यो सम्मेलनको महाअधिवेशनको उद्देश्य चाहिँ नेवार जातिलाई चाहिँ के अरे भारतको भारतभित्र एउटा ट्राइबलको दर्जा दिया जाओस् अनि नेवारहरूको जुन कल्चर छ यो कल्चर अनि नेवारहरूको डेभलपमेन्टको लागि चाहिँ सरकारको पक्षबाट पनि त्यत्तिकै सहुलियत र नजरअन्दाज हुनुपर्छ भन्ने पनि हामीले सोचेका छौँ र म इन्द्रराज प्रधान अखिल भारतीय नेवार सङ्गठन डुवर्स आञ्चलिक समितिको यो आयोजनामा आयोजक समितिको म उपाध्यक्षको रूपमा यहाँनिर खटेको छु र डुवर्सभरि नेवारहरूको उत्थान नेवारहरूको जीवनशैली नेवारहरूको भाषा संस्कृतिको संरक्षणको निम्ति चाहिँ हामी लागि परेका छौँ जगनप्पा र म नेवारी गीत ट्राई गर्दैछु है मैले जोजलप्पाको शब्द छोडेर अरू मलाई केही पनि आउँदैन र म धेरै विभिन्न भाषाको गीतहरू मैले गाइसकेको छु गाउँछु र आफ्नो नेवारी भाषाको गीत गाउनु किन सक्दिनँ जस्तो लागेर चाहिँ मैले आज यो चुनौती लिएकै भनौँ है अरू मेरो भाग्य पनि हो म कि आज चिलाउने मा भनौँ है म आज स्टेजमा उभिरहेको छु कोसिस गर्नेछु कुनै भुल चुक भयो भने पनि तपाईँहरूले माफ गरिदिनु होला र तिन दिनभित्रमा चाहिँ मैले यो शब्द पाएर चाहिँ मैले यो कोसिस गरेको आज कुनै पनि भुलचुक हुन्छ म्याजु दाजु सबैजनालाई म माफी चाहन्छु भुल नगरी कुनै कुरो सिक्नु पाइन्न भन्छ र चाहिँ कोसिस गर्दैछु र एकछिन ट्र्याक चेक गरिहाल्छु म पहिला र आफ्नो प्रस्तुति दिँदैछु Oh
धन्यवाद।